Tiene probabilidad. साथीहरु म रेडी भइसकेको छु अब जानलाई राइड हेर्न चट्ट लाएर अब निस्किनु पर्छ हामी चट्ट लाएर है ल बाटोमै भेट्ने छौं हामी ल है त गाइस काली ओइ तैले मलाई माया गर्दैनस् नि आजभोलि अरूको घर घर गइरा हुन्छ मलाई वास्तै गर्दैन यार यो कालीले आजभोलि के भयो भने ह पेट्रोल पनि भाइ यहाँ मेरो पेट्रोल पनि हाल्नु पर्ने छ म कहिले कम बनाउँदिन्थे आज पेट्रोल कम भइसकेको छ हैन पेट्रोल पनि हाल्नु पर्ने छ कस्तो दामी गरिरहेको छ है एकदम क्लियर छ आज साउन्ड कस्तो आइरहेको छ तपाईहरुलाई मेरो नयाँ माइकबाट सो म चाहिँ एकदम बिस्तारै गइरहेको छु है तर कहिलेकाहीँ चाहिँ बहुत कुदाउनु मन लाग्छ फेरि यसरी राम्रो बाटो पायो भने चट्ट कुदाइदिउँ त हैन So, wow, ओए एकदम मजाले पुलअप हान्छ मेरो बाइकले चाहिँ दामी के लो भाइब्रेसन्स ह्यान्डलमा हैन वाउ व्हाट अ नाइस ब्रिज सो मिजु चाहिँ कहाँ बसिराख्नु भएको छ त्यो होटलै बिर्सेँ मैले ट्याक्क डट बाइक देखिन्छ हेर्नु है देख्यो मामा के हो अनि नाङ्गै हो त बाइक त अनि साथीहरु यो चाहिँ आरएमबाट है आज आरएमबाट पनि भ्लग हान्दैछु फेरि जति चलाउन मन लाग्यो त्यति चलाउन मन लाग्छ त हो के हो यो त
ओए ल साथीहरु फर्किनु पर्छ यार धेरै टाढा आइसक्यो जस्तो छ ल यो चाहिँ मोटाडमा छ अनि डिबिकलर सिबिकलर सब निकाल्दै रहेछन् हाम्रो मिजुले राइड पनि हान्दिसकेँ मैले सर्ट लाएर अब म चाहिँ यहाँबाट जान्छु हैन पारामा है ओए माकुरी जालैमा के हो यस्तो अब यसले पनि चार्ज हेर है ल ओए ल बाई ल हस् ल मिजुसँग पनि भेट भयो अब चाहिँ म निस्किन लाग्यो सो मेरो थोरै काम छ अरू अनि कामसाम भ्याएर अनि घरतिर जान्छु होला हेरौँ अब के हुन्छ हैन एकछिन डट बाइक पनि चलायो बवाल मजा आउने हामी चाहिँ नखुफुल्ने रहेछौँ कत्रो कत्रो घर बनाएको भने कसरी बनाउँछौ यत्रो यत्रो घर यार नि दामी लाग्छ मलाई नयाँ आएको वाला बाइक हो यामाहाको यो चाहिँ आज चाहिँ ट्राफिक सरहरू हुनुहुन्न त कतातिर स्पिड चेकिङ गर्दै बसिराख्नु भएको छ होला हामी चाहिँ यहाँबाट ट्रकको राइड लिँदै ट्रकको अब चाहिँ लेफ्ट हान्दै जान्छौँ यसको चाहिँ हल्का भित्र छ सोरुम हैन हाम्रो Rm250 सर्भिस सेन्टर चाहिँ हुनुहुन्छ भने हैन आउनु सक्नुहुन्छ है म्यापमा हेरेर टक्क धेरै भित्र पनि छैन हल्का भित्रै छ सो मेरो चाहिँ स्ट्यान्डको सेन्सरले काम गरिराखेन अनि हल्का पेरियोडिक चेकअप हान्छु हैन सट्ट लाएर ल दाइले खोलिदिइसक्नु भयो अङ्कल सन्चै हुनुहुन्छ देखिरहेको छु यार यहाँ त ओए वाउ यो बाइक चलाउनु वाइल मजा आउँछ कसम भने
आमा खुलित्तै छ त सबै हजुर धन्यवाद अङ्कल ब्रोले चाहिँ यो साइलेन्सरको चेन्ज पनि गर्नु भएको छ यसमा आवाज चाहिँ मिठो आइरहेछ है सो आज चाहिँ यस्तै भयो होइन साथीहरू कस्तो भयो भ्लग पनि अहिलेसम्म हेरिदिएकोमा एकदमै थ्याङ्क यू सो मच तपाईँहरूलाई मनैबाट धन्यवाद भन्न चाहन्छु